Ate, this is Tom. Ate, did you? अतिथिजीहरू र विभिन्न चलबाट पालो हुने पास्टरजीहरू पत्रकारजीहरू सबैलाई दिदीबहिनीजीहरू सबैलाई खिष्ट अभिवादन नमस्कार जय मसी। आज सुन्दर नेपाल सरसफाई अभियानबाट एनसेफ नेपालका नवनिर्वाचित पत्रकारहरूलाई बधाई तथा शुभकामना गर्नुभएको लागि हामी हृदयदेखि नै म एनसेफ नेपालको तर्फबाट नै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि यो सुन्दर नेपाल सरसफा अभियान चाहिँ अति नै सुन्दर राम्रो माथि पनि सुन्दर छ। हामी विभिन्न मण्डलीहरूमा चर्चहरूमा हृदयलाई सफा राख्ने कुरा स्पेसलका सरसफाइका कुराहरू वचनबाट हामी दिन्छौँ। अनि यो साथसाथै हाम्रो हृदय मात्रै शुद्ध सफा राखेर हुँदैन, हामीले देशलाई पनि र हाम्रो टोललाई पनि सफा राख्नुपर्छ, अनि मात्रै हामी लामो समयसम्म बाँच्न सक्छौँ, राम्रो काम गर्न सक्छौँ, सुस्वास्थ्य गर्न सक्छौँ भने जुन अभियान थाल्नुभएको छ उहाँलाई मुनि मुनि धन्यवाद। र यो कार्यक्रम नेपाल अध्यायभरमा सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। अनि बाइबलमा पनि भनेको छ हामी स्पेसल मात्रै होइन सबै कुरामा हाम्रो बाहिर पनि सरसफाइ हुनुपर्छ। हामी पहिलो पत्रुस 2013-15 त्यहाँ मनलाई बाँधेर भनेको छ, मनलाई बाँधेर अनि तिमीको हरेक रनसनमा तिमीहरू शुद्ध हौ, पवित्र हौ, सफा हो भनेर त्यहाँ भनेको छ भने हाम्रो हृदय मात्रै भएन, हाम्रो मण्डली मात्रै भएन, हाम्रो शरीर मात्रै सफा राखेर भएन, तर हामी बस्ने ठाउँहरू पनि सफा राख्नुपर्छ भन्ने कुरा सिकाएको छ। यो कार्यक्रमको थालनी भाइ जुन यो समितिले गर्नुभएको छ उहाँलाई यो कार्यक्रम यो कार्यको निम्ति हृदयदेखि नै तपाईँहरूलाई शुभकामना साथसाथै एनसेफ नेपालले तपाईँको कार्यक्रममा हातमा हात मिलाइकन सबै मण्डलीहरूमा तपाईँहरूको कार्यक्रमलाई हामी अगाडि बढाउने एउटा प्रतिबद्ध जनाउँदै म दुई शब्द तपाईँहरूलाई धन्यवाद दिँदै बिदाउँछु। सुरुवातदेखि नै नेपाल मण्डली परिषद राष्ट्रिय मण्डली परिषद एनसिएफएनले ठुलो भूमिका निर्वाह गरेको छ। यो चाहिँ यो अभियान नै एनसिएफएनको छत्र छायामा नै हुर्केको कारणले गर्दा र आज हामीलाई एउटा अथवा त्यसकै अभियानताको रूपमा एउटा भाग भएर पनि तपाईँलाई बधाई दिन पाउन हामी आज खुसी छौँ र तपाईँहरूको तपाईँहरूलाई अझै एउटा आशा पनि राख्दै भोलि यो अभियानलाई तपाईँहरूले निरन्तर रूपमा सहायता गर्नुहुनेछ भन्ने मेरो आशा छ। तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र अघि हामीले भने सुनिसकेका छौँ हाम्रो अभियन्ताले जसरी यो सुरुवात गर्नुभयो र हामीलाई पनि ठिक लाग्यो यो चाहिँ, र हामीले एनसिएफएनलाई लगातार रूपमा आफ्नो अभिभावकत्वको रूपमा राखेर अगाडि बढ्नुपर्छ भन्ने महसुस हामीलाई लगातार रूपमा लागिरहेको छ। यो सरसफाइ अभियानमा तपाईँहरू ठुलो हात हुनेछ भन्ने पनि आशा राख्दछौँ। र अहिले नेपाल सरसफाइको लागि अभियन्ता एक भए पनि जसरी नेपाल प्रहरी हाम्रो लागि ठुलो हात भएको छ, यसको धेरै प्रमाणहरू विभिन्न ठाउँहरूमा छन्, र सबै समूहहरूलाई परिचालन गरेर मण्डली साथै सरकारी र अर्धसरकारी निकायहरूलाई पनि परिचालन गर्न सकियो भने यो देशलाई सफा गर्नलाई धेरै समय लाग्दैन। किनभने हामी नेपाली जातैले सुन्दर जाति हौँ, विश्वको सुन्दर देश नै नेपाल हो, र यसलाई हामीले निरन्तरता दिए मात्रै हुन्छ, केही बनाउनु पर्दैन। निरन्तरता दिनको लागि चाहिँ बाटोहरूमा भएको फोहोरहरूलाई टिप्ने र मानिसहरूको हृदयलाई सफा गर्न सकियो भने दुईवटा कुरा गर्न सकिन्छ। क्रिस्चियन समुदायले धेरैचोटि भित्री रूपलाई धेरै जोड दिएको छ, आत्मीय सफा हुनुपर्छ, जीवनमा पाप हुनु हुँदैन, हत्या हिंसाका कुरा हुनु हुँदैन भनेर हामीले धेरै जोड दिइरहेका छौँ, र त्यसमा फेरि सरसफाइले भित्र सफा भएकाहरूले अभियानलाई अगुवाई गर्दा बाहिर निश्चित रूपमा सफा हुन्छ भन्ने विषयमा अनि तपाईँ सबैजनाले अभियन्ताहरूलाई विश्वास गरेर हातमा हात मिलाइदिनुभयो भने निश्चित यो देश सुन्दर हुनेछ, सफा हुनेछ, र परमेश्वरले आशिष दिनुभएको देश र हामी पनि एउटा आशिषित र सुन्दर देश देख्न सकौँ। मेरो सबै व्यक्तिहरूलाई शुभकामना पनि छ र तपाईँहरूको कार्यकाल सफल रहोस्। नेपालका मण्डलीहरूले तपाईँहरूको जीवनबाट सफल नेतृत्व पाउन सकौँ
आशिषमय मण्डलीको वृद्धि हुन सकोस् यही मेरो शुभकामना छ। र अन्त्यमा एनसिएसको महासचिवको हैसियतले पनि निरन्तर रूपमा समाज सबैसँग मिलेर अघि बढ्ने प्रतिबद्धता दिँदै बिदा हुन्छु। जय मसी धन्यवाद। र जुन यो कार्यक्रम तपाईँहरूले लागू गर्नुभएको छ, जुन चाहिँ नेपालले एसडिएफले जुन सहयोग गरेर जुन कार्यक्रम सञ्चालन गरेर देशैभरि पचहत्तरै जिल्लामा जुन लागू गर्नु भएको छ, यसमा चाहिँ सर्वप्रथम अब जुन हातेमालो एउटाले मात्र गर्ने होइन कि यो सबैले यसलाई चाहिँ नि अगाडि बढेर हातेमालो कार्यक्रम गरेर गऱ्यो भने चाहिँ यसमा सफलता मिलोस् मिल्नेछ भन्ने जुन अभियान छ। र तपाईँहरूको कार्यक्रमलाई जसरी म पनि जिल्लामा हुँदाखेरि विभिन्न जिल्लाहरूमा उपस्थित हो, त्यस बेला चाहिँ तपाईँहरूको कार्यक्रम चाहिँ लागू भएको देखाएको छु। र त्यसमा कार्यक्रम नेपाल प्रहरीले चाहिँ नि सहयोग गरेकै छ, त्यसमा नेपाल प्रहरी मात्र होइन, त्यसमा अब शस्त्रहरू पनि छन् तिनीहरू पनि गरेको छ। र यसमा चाहिँ नेपाल प्रहरीले मात्र गरेर पनि हुँदैन, सबै लागेर तपाईँले जुन अभियान सुरु गर्नुभएको छ यसलाई चाहिँ नि सुन्दर, साँच्चै नेपाललाई सुन्दर बनाउने हो भने जुन हिसाबले हामीले अगाडि बढेका छौँ यसलाई चाहिँ अझ तपाईँहरूले चाहिँ अगाडि बढ्दै गयो भने चाहिँ यसमा चाहिँ अझ हिसाबले विशेष गरेर पहाडी जुन जिल्लाहरू पहाडी जिल्लाहरूमा पूर्वीदेखि पश्चिमी पहाडी जिल्लाहरूमा अझ जनचेतनाको कमी छ। प्रिभेन्सन प्रिटेन्ट एन्ड क्योर भन्ने जुन चाहिँ अभियान हुन्छ, जुन एउटा छ हामीलाई जसरी हेल्थ इज वेल्थ भनेर जुन हेल्थसँग सुरक्षा भएको साफसफाइलाई चाहिँ जसरी हामीले प्रिभेन्सन गर्न सक्यौँ भने, सरसफाइ गर्न सक्यौँ भने त्यसले चाहिँ जुन फोहोरहरू हुन्छ त्यसलाई चाहिँ प्रिभेन्सन गर्न सक्यो भने त्यो हेल्थलाई शरीर नै स्वस्थ हुन्छ। र त्यसले सरसफाइ नेपाललाई चाहिँ एउटा सुन्दर नेपालको सरसफाइ जुन हाम्रो रोग लाग्नेहरूबाट पनि यसलाई बचाउने गर्ने हुन्छ। र जसरी यहाँहरूले सबै मण्डलीहरू मिलेर यहाँहरू पाठशालाहरू गरेर सरसफाइ गर्ने कार्यक्रम अभियान सुरु गर्नुभएको छ, त्यसले नै अवश्य नै एक दिन फेरि सुन्दर नेपालको परिकल्पना उसै सुन्दर नेपाल नेपाल त सुन्दरै छ, विश्वमा एकदम सबैले भनेकै छन्। तर अहिले विशेष कारणवश पल्युसनहरू धेरै भएकोले त्यसलाई चाहिँ अझ जनचेतनामूलक कार्यक्रमहरू यहाँले सञ्चालन गर्नुभयो र गर्नुभयो भने त्यसमा चाहिँ हामी नेपाल प्रहरीको तर्फबाट गर्नुपर्ने सहयोग गरिरहेका छन्। अझ आउँदा दिनहरूमा पनि अझ झन् बढी रूपमा कार्यक्रमलाई अगाडि बढाउँदै यहाँहरूलाई सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु नेपाल प्रहरीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। र आउँदै दिनमा एक जुन नयाँ यो पदाधिकारी हुनुभयो एनसिएफका, उहाँहरूलाई जुन बधाई कार्यक्रम राख्नुभयो उहाँलाई फेरि बधाई दिँदै आफ्नो यो सञ्चालनमा मलाई दुई शब्द बोल्नु भयो र यहाँ आएर प्रमोट धारण दिनुभयो, त्यसो भए धन्यवाद दिँदै आफ्नो दुई शब्द दिइराख्छु। धन्यवाद। र राजनीतिक दल प्रतिनिधि हाम्रो नेकपा एकीकृत माओवादीका केन्द्रीय सदस्य अतिथिज्यू, जनजागरण पार्टीको केन्द्रीय महासचिवज्यू, एनसिएफएनका पदाधिकारीज्यूहरू र पत्रकारज्यूहरू, साथै सुन्दर नेपाल सरसफाई अभियानलाई माया गर्ने, वास्ता गर्ने र सहायताको हात बढाउने सम्पूर्ण उपस्थितिलाई एनसिएफ नेपालका मेरो पूर्वाञ्चलदेखि पश्चिमाञ्चल पाँच विकास क्षेत्रको अध्यक्षज्यू सबैजनालाई सुन्दर नेपाल सरसफा अभियानको तर्फबाट न्यानो अभिवादन सहित नमस्कार टक्राउन चाहन्छु। सुन्दर नेपाल सरसफाई अभियान यस्तो अभियान हो जसले सरसफाइको मात्रै काम गर्ने भनेर अठोट लिएको छ। सुन्दर नेपाल सरसफाई अभियान हामी आफै सुन्दर मात्र भएर भएन, यदि यो नेपाल यति सुन्दर छ, संसारको एउटा पहिचान बोकेको देश जहाँ चाहिँ वीरहरू बसेका छन्, संसारमा नेपाललाई वीर भनेर चिनिन्छ, जो वीरहरूको देश संसारलाई जित्न सक्ने कुनै पनि कुरा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हो। नेपाललाई कुनै पनि देशमा युद्ध गर्ने बेलामा नेपालीहरूको भूमिकाद्वारा चाहिँ देशलाई विजय गराएको हामी पाएका छौँ। इन्डियाको स्वतन्त्रता पनि नेपालीहरूको ठुलो भूमिका थियो। अहिले अमेरिकामा पनि विभिन्न देशमा पनि नेपाली सेना र नेपाली प्रहरीहरू, नेपालका जातिहरूले, नेपालीहरूले संसारलाई पनि एउटा जोगाउने काम गरेको छ भने हाम्रो देशलाई किन नजोगाउने, हाम्रो देशलाई किन पहिचान नदिने? त्यो पहिचान हो वीर मात्रै नभइकन सुन्दर पनि बनाउनुपर्छ भनेर सुन्दर नेपाल सरसफाइ अभियान 2071 सालदेखि सुरु गरियो। त्यसैले यो सरसफाइ अभियानलाई
जसले चाहिँ यहाँसम्म पुर्याउनको लागि सहायता गर्नुभएको छ। यहाँ चाहिँ नेपाल सरकारदेखि लिएर हामीले राष्ट्रमा केन्द्रीय घोषणा सभा पनि गरियो, हाम्रो प्रमुख अतिथि मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। बागमती सरसफाइ गर्दाखेरि सिंहदरबारभित्रदेखि सुरु भएको थियो कुरा। हामीले चाहिँ एउटा धार्मिक रूपमा नभइकन यो चाहिँ हाम्रो राष्ट्रिय पहिचानको रूपमा गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले यसलाई सफल बनाउनको निम्ति 75 जिल्लामा कार्य सञ्चालन गर्नको निम्ति सुन्दर नेपाल सरसफाइ अभियानलाई प्रहरीले ठुलो भूमिका खेलेको छ। त्यसैले प्रहरी साथीहरूले सुन्दर नेपाल सरसफाइ अभियानलाई कुनै पनि ठाउँमा, जस्तै सशस्त्र प्रहरी, नेपाली सेना अनि स्थानीय सरकार, जिल्ला विकास थियो पहिला त, अहिले त नगरपालिकाले ठुलो भूमिका खेलेको छ, अनि त्यसपछि गएर स्थानीय मण्डलीहरू, राष्ट्रिय मण्डलीहरू, धार्मिक समुदायहरू, विभिन्न जात जातिको धर्म धार्मिक समुदाय, कुनै पनि राजनीतिको एउटा पेवा नभइकन, धार्मिक पेवा नभइकन यो देशको आफ्नै स्वतन्त्रतापूर्वक काम गरिरहेको सुन्दर नेपाल सरसफाइ अभियानले एनसिएफ नेपालका नवनिर्वाचित पदाधिकारीहरूलाई, पाल विकासका क्षेत्रका अध्यक्षज्यूहरूलाई, आज ललितपुरका देश किसा उहाँको प्रमुख आतिथ्यमा हामीले यो धन्यवाद बधाई कार्यक्रम राख्नु पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। यसैले सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट म यहाँहरूलाई फेरि पनि धन्यवाद तथा बधाई दिन चाहन्छु। यहाँहरूको कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। एनसिएफ नेपाल यस्तो संस्था हो जसले चाहिँ देशलाई एउटा आत्मिक रूपमा चाहिँ अनि एउटा सरसफाइ हुनुपर्छ भने त्यसमा इसाई समाज छ, क्रिस्चियन महासङ्घ हुनुहुन्छ यहाँ। हामी चाहे महासङ्घ होस्, चाहे एनसिएफ होस्, चाहे समाज होस्, चाहे राजनीतिक पार्टी होस्, सबै हाम्रो हो। यो हामी नेपालीको, हामीले सुरु गरेर भएको हो। हामी छ त त्यो छ, हामी छैन त्यो छैन। त्यसैले नेपालमा एक हुन आवश्यक पनि छ। कुनै पनि एउटा ठाउँमा मान्छे अट्न सक्दैन। इभन मेरो घर परिवार पनि, मैले आफ्नो घरमा एउटा छोरालाई राम्रोसँग हुर्काएर, छोरीलाई हुर्काएर राखे तापनि त्यो बाध्य भएर एउटा आफ्नो घर निर्माण गर्नुपर्छ। त्यसैले यो एउटा छाता सङ्गठनमा हामीले सुन्दर नेपाल सरसफाइ अभियानले सहकार्य गर्ने अवसर पाएको छ। यसको लागि हाम्रो लागि सहकार्य गरिदिनुहुने, आर्थिक रूपमा सहायता गरिदिनुहुने, प्रार्थनामा सहायता गरिदिनुहुने, पत्र पत्रिकामा सहायता गरिदिनुहुने, सरसफाइमा सहायता गरिदिनुहुने सबैलाई सुन्दर नेपाल सरसफाइ अभियानको तर्फबाट धन्यवाद तथा बधाई दिन चाहन्छु। मैले के एउटा अनुरोध गर्न खोजेको भने, बधाई सँगसँगै यहाँहरूले 75 जिल्लामा तपाईँहरूले जो नेतृत्व गरिराख्नु भएको छ मण्डली, अब देख्न चाहन्छु यो बधाई चाहिँ तपाईँहरूको लागि एउटा नियुक्त हो, अनुरोध हो। तपाईँले यो फुलको माला चाहिँ तपाईँहरूको लागि हाम्रो सुन्दर नेपालको अनुरोध हो। अब फर्केर गएर तपाईँको मण्डलीहरूलाई तपाईँले सरसफाइ परिक्रमा अभियानमा चलाउनुहुन्छ कि चलाउनुहुन्न, म हेर्न चाहन्छु, हामी देख्न चाहन्छौँ। आज प्रहरी प्रशासनहरूले यति साह्रो सहायता गर्नु भएको छ, अहिले सशस्त्र प्रहरीलाई त खालि यो सरसफाइको लागि मात्रै आइदिन्छु भनेर चलाइराखेको छ कि हामी कहिलेकाहीँ यो एसपी साहबहरूसँग, कहिले एसएसपीसँग कुरा गर्दाखेरि हामीलाई सहभागी मात्रै गराउँछ, हाम्रो काम चाहिँ सरसफाइ मात्र होइन। यो देशमा यति फोहोर छ, फोहोर भनेको भ्रष्टाचार गर्ने अनि बाटोमा फोहोर गर्ने अनि यो नराम्रो काम गर्ने सबै फोहोरहरू हुन्, यी सबै कुराको सरसफाइ गर्नको लागि एउटा प्रहरीलाई चाहिँ ठुलो अधिकार दिएको छ। बाटोमा फोहोर फाल्दाखेरि सुदूरपश्चिमतिर चाहिँ के गर्छ भने, प्रहरीले ठ्याक्कै कसैले बाटोमा फोहोर फालिराखेको छ भने त्यसलाई अर्को चौकीमा पुग्दाखेरि पत्ता लागिहाल्छ, त्यसलाई गाडी ब्याग गर्न लाएर त्यो फोहोर टिप्न लाएर बल्ल त्यहाँबाट छिराउँथ्यो कि। अनि बाहिर पिसाब फेर भने 100 रुपियाँ। चितवनलाई नेपालमा हाम्रो एसएसपी साहब बसन्त कुमार हुनुहुन्थ्यो, अहिले पोखरामा सर्व हुनुभयो एसपी साहब, अहिले अर्को एसपी साहब आउनुभएको छ थापाज्यू। अनि चितवनमा सिसी क्यामेरा राखिएको छ, अहिले जङ्गलभित्र कसैले पिसाब गऱ्यो भने आर्मी आएर समातिहाल्छ, होइन। ट्राफिकहरूले, हाम्रो प्रहरीहरूले चाहिँ बाटोमा फोहोर गर्ने गाडीहरूलाई, मैले हामीले यातायात अन्तर्क्रिया पनि गर्छौँ, यसपछि हामीले अन्तर्क्रियाको योजना छ। प्रहरीहरूले यति सहायता गर्दाखेरि पनि खालि प्रहरीलाई चाहिँ दोष मात्रै दिन खोजिरहन्छ कि, जहिले पनि हामीलाई चाहिँ पुलिस देखेपछि तर्सिन्छ पनि कि मान्छे, होइन। अनि अलिकति प्रहरीहरूले
ए भाइ त्यहाँ फोहोर गर्नु मिल्दैन है भनिदिनु भयो भने हुँदो रहेछ कि हामीले किन फोहोर गरेको भन्दाखेरि चाहिँ न्यु खोज्न आउने तर प्रहरीज्यूहरूले चाहिँ भाइ अबदेखि चाहिँ यो माटो चाहिँ टेस्ट नगर्नु है भनिदिनु भयो भने हामीले त्यहाँ चाहिँ ठुलो राहत हुने रहेछ अहिलेसम्म हामी सफल भएको पनि प्रहरीहरूको ठुलो हात छ प्रहरीहरूले ठुलो सहायता गर्नुभएको छ सहकार्य हाम्रो छ सरकारीदेखि लिएर धार्मिक समुदाय मेरो कुनै पनि स्वार्थ छैन यसमा मेरो देश सुन्दर भइदियो भने म यसरी सुन्दर हुँदैछु मेरो देश बन्यो भने म पनि बन्छु हाम्रो देश किन बिग्रेको भने पहिला म सुन्दर बन्ने पऱ्यो अरूलाई सुन्दर बनाउने म धनी बन्ने अरूलाई धनी बनाउने यो देश धनी बनायो भने यो देशलाई राम्रो बनायो भने समाजलाई राम्रो बनायो भने गाउँलाई राम्रो बनायो भने म बस्ने ठाउँ यसरी राम्रो भइहाल्छ त्यसैले इसाई समाज महासङ्घ र क्रिस्चियन एनसियन्ट नेपाललाई आज यो अनुरोध हो आज तपाईँहरूलाई बधाई सँगसँगै अब सुन्दर नेपालले हेर्न चाहन्छ तपाईँहरूको ले सुन्दर नेपाल सरसफाई अभियान देश बनाउनुको लागि जति भूमिका छ त अब तपाईँहरू देश बनाउने नेता होइन हामीले हो नेता त अब नेता त हामीले बनाइदिएको हो त्यो त 5 वर्षपछि फेरि हामी जस्तै भएर तर हामी स्थानीय व्यक्तिहरूले हामीले चाहिँ यदि राम्रो गऱ्यौँ भने देश बन्छ देश बन्यो भने हामी पनि बन्छ हामी यस्तो देशमा छौँ संसारको सबैभन्दा धनी देशमा मैले त्यो भएर अमेरिका जाने टिभी त्यागिदिएको म यस्तो धनी देशमा कामै गर्नु पर्दैन हल्ला गरेर ढुङ्गेर खान पाउने देशमा नबसेर म राति 8-24 घन्टा काम गर्ने ठाउँमा जान्छु जाँदै जानु मैले 6 महिना वर्ष